हर्क साम्पाङ राई। हर्क साम्पाङ राई एउटा देशलाई माया गर्ने मान्छे, देशको माटोलाई माया गर्ने, देशमा भएका भ्रष्टाचारहरूको अन्त्य गर्ने, जनताहरूलाई सेवा दिने, जनताहरूलाई खुसी बनाउने उद्देश्यले हिँडेको एक सच्चा नेपाली हर्क साम्पाङ हुन्। हर्क साम्पाङमा मैले देखेको कुरा, उहाँ कहिले पनि झुटो बोल्नुहुन्न, एउटा सच्चा इमान्दार हुनुहुन्छ। यदि हर्क साम्पाङ जस्तो नेता भनौँ अथवा हर्क साम्पाङ जस्तो एउटा राष्ट्रलाई माया गर्ने, देशको माटोलाई माया गर्ने मानिसहरूलाई जनताहरूले साथ दिनुभयो भने यो देश छिट्टै नै विकसित हुनेछ। उहाँले धरानमा मेयर भइरहँदाखेरि धरानलाई धेरै योगदान दिनुभएको छ। खानेपानीका कुराहरू छन्, सडक बाटोका कुराहरू छन्, यसै गरी विभिन्न श्रम संस्कृति पार्कहरू बनाउनु भएको छ। हर्क साम्पाङले जहिले पनि तीनवटा कुरालाई लिएर उहाँले विकास गर्दै आउनुभएको छ, जसमा संस्कृति, प्रकृति र प्रविधि। हर्क साम्पाङ एउटा यस्तो मानिस हुन् हैन, उहाँले चाहिँ एउटा जनताको भावनालाई बुझेर, जनताको अभाव के छ, जनतालाई चाहिएको के छ, ती कुराहरूलाई लिएर चाहिँ वर्षौँदेखि एउटा जनतालाई सेवा गर्छु भन्ने उद्देश्यले हिँड्नु भएको छ। आज जुन हर्क साम्पाङ बन्नुभएको छ, त्यसको पछाडिको सङ्घर्ष निकै लामो छ, निकै गहिरो छ, निकै नै पीडादायक छ उहाँको सङ्घर्षहरू। उहाँ एक्लै सङ्घर्ष गर्नुभएको मानिस हो। एक्लै हिँडेरै उहाँले जनतालाई सेवा गर्छु भन्ने उद्देश्यले हिँड्नुभयो। उहाँको मनमा कुनै पाप छैन। उहाँले जे बोल्नुहुन्छ, जे देख्नुहुन्छ, उहाँको मनमा जे आयो त्यही प्रष्ट रूपमा उहाँले व्यक्त गर्नुहुन्छ। देशमा उहाँले अहिले विभिन्न प्रकारका सेवाहरू गर्दै आउनुभएको छ। हर्क साम्पाङ जस्तो मान्छेलाई मानिसहरूले बुझ्यो भने सायद हाम्रो देश नेपाल चाँडै विकसित हुनेछ। हामी भन्छौँ ढुङ्गा बोकेर देश बन्छ र, श्रम गरेर पनि काहीँ देश बन्छ र भन्छौँ नि। तर विकसित मुलुक हेर्नुहोस् त, चाइना हेर्नुहोस्, जापान हेर्नुहोस्, कोरिया हेर्नुहोस्, उहाँहरू पनि पहिला विकसित हुनुभन्दा पहिला जहिले पनि श्रम गर्नुहुन्थ्यो। सबैभन्दा पहिला अहिले नेपालको लागि त श्रम गर्नुपर्ने हुन्छ नि त। ढुङ्गा बोक्नु पर्यो, माटोसँग खेल्नु पर्यो, माटोमा रमाउनु पर्यो, माटोलाई माया गर्नु पर्यो, अनि पो बन्छ त देश। हामी जति नै धनाढ्य भए पनि, हामीसँग प्रशस्तै पैसा भए पनि त्यही माटोमै फलेको अन्न खाने होइन र हामीले। हामी जति नै माथि स्तरमा पुगे पनि हामीले माटोलाई कहिले पनि बिर्सनु हुँदैन, किनभने हामी माटो बिना बाँच्न सक्दैनौँ। हर्क साम्पाङले जहिले पनि माटोलाई माया गर्दै आउनु भएको कुरा उहाँहरूको विभिन्न अभिव्यक्तिहरूबाट प्रष्ट हुन्छ। हर्क साम्पाङलाई माया गर्नुहोस्, उहाँले दिएको योगदानलाई कदर गर्नुहोस्। उहाँले बोलेका कुराहरूलाई लिएर धेरै आलोचनाहरू पनि हुन्छ, तर उहाँको स्वभाव रुखो बोल्नुहुन्छ, अलिकति कडा रूपमा प्रस्तुत गर्नुहुन्छ। तर के छ भन्दा उहाँमा इमान्दारितापन छ, सत्यता छ, भ्रष्टाचार गर्दिन भन्ने खालको कुराहरू राख्नुभएको छ। त्यसैले हामीलाई यो देश विकास गर्नको लागि मिठो बोल्ने, चिप्लो बोल्ने हैन, मिठो बोलेर भ्रष्टाचार गर्ने, अरूलाई सताउने हैन, बाहिर रूपमा मिठो बोले पनि भित्रभित्रै भ्रष्टाचार गर्ने, त्यस्तो खालको नेता भन्दा पनि हामीलाई चाहिँ
बाहिर रूपमा रुखै भए पनि एउटा इमान्दार व्यक्तिको खाँचो छ, इमान्दार नेताको खाँचो छ। एउटा यो देशलाई अघि बढाउनको लागि चाहिँ हर्क साम्पाङ जस्तो इमान्दार मानिसलाई हामीले जहिले पनि हौसला दिनुपर्छ, प्रेरणा दिनुपर्छ। होला हर्क साम्पाङमा विभिन्न प्रकारका कमी कमजोरीहरू होला, तर कमी कमजोरी नभएको त कुनै मानिस नै हुँदैन नि। कुनै कुरामा उहाँको मैले भनिहालेँ रुखो बोल्नुहुन्छ तर इमान्दार हुनुहुन्छ। इमान्दारी त नै ठुलो कुरा हो नि, होइन? यदि कसैले मिठो बोलेर पनि पछाडिबाट छुरा रोप्छ भने, होइन, त्योभन्दा त बरु रुखै बोलेर पनि इमान्दार छ भने त त्यो राम्रो कुरा हो नि त। त्यसैले हर्क साम्पाङलाई माया गर्नुहोस्। हर्क साम्पाङ जस्तो मान्छे यो युगमा पाउन धेरै गाह्रो छ, होइन? एउटा भनाइ, होइन, इतिहास रच्ने मानिसहरू जो पनि पागल हुन्छन्, इतिहास रच्ने मानिसहरूलाई सबैले पागल नै भनेका थिए। त्यस्तै एक पागल मानिस हुन् हर्क साम्पाङ। उनी देशको माटोको लागि पागल, देशको जनताको सेवाको लागि पागल, देशको भावनाको लागि उहाँ पागल हुनुहुन्छ। उहाँ देशप्रेमी हुनुहुन्छ, माटो प्रेमी हुनुहुन्छ। त्यसैले हर्क साम्पाङलाई यदि जनताले बुझिदियो भने देश पक्कै पनि अगाडि बढ्नेछ। धन्यवाद।